केटु जस्तो अत्यन्तै कठिन हिमाल लामो समयको अन्तरालपछि जहाँ सफल हुन कोही सकिरहेको थिएन त्यस्तो अवस्थामा तपाईँहरू सफल भएर आउनु भएको छ। म देशकै तर्फबाट सरकारकै तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू जसरी सफलतापूर्वक कीर्तिमान कायम गरेर फर्किनु भएको छ यो प्रशंसा योग्य छ, तपाईँहरूको प्रशंसा गर्न चाहन्छु। यो एक्सपेडिसनकै क्षेत्रमा असाधारण योगदान गर्नेहरूका लागि एक्सपेडिसनकै फिल्डमा हामीले यद्यपि राष्ट्रिय तहमा मान पदवी विभूषणहरू अलङ्कारहरू के राख्ने गरेका छौँ, तर यो एक्सपेडिसनकै क्षेत्रमा एक्सपेडिसनकै निम्ति अवार्ड त्यसको बन्दोबस्त छैन, होइन अहिलेसम्म छैन, त्यसको हामी अब उपरान्त व्यवस्था गर्छौँ। कुनै खालको हुनसक्छ माउन्टेन टाइगर्स, माउन्टेन कप्स अथवा त्यस्तै प्रकारका अरू प्रकारका चाहिँ मान पदवीबाट विभूषण गर्ने र त्यसको मापदण्ड हुन्छ कति भएपछि चाहिँ त्यसलाई कुन तहको पुरस्कार दिने भन्ने कुरा। Yeah.